नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म अलिक फरक किसिमको सिस्नोको तरकारी बनाउँदैछु। मैले आज आलु सिस्नोको तरकारी बनाउँदैछु। हजुरहरू पनि बनाएर एकचोटि ट्राई गर्नुहोस् है त। अनि कस्तो भयो कमेन्टमा लेख्नुहोला। मैले चाहिँ सिस्नोलाई टिपेर पखालेर रेडी गरेकी छु। यो सिस्नो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यसमा भरपुर मात्रामा आयरन, फाइबर, म्याग्नेसियम हुने भएको भएर यो खान एकदमै राम्रो हुन्छ। मैले एउटा भाँडामा पानी उमालेँ अनि त्यसमा 1 चम्चा नुन राखेँ अनि पखालेर रेडी गरेको सिस्नोलाई राखेर लगभग 10 देखि 15 मिनेटसम्म यसलाई पकाउनु पर्छ। मैले हेरेँ रेडी भएको छैन, अझै मजाले पाकेको छैन। हजुर यसलाई ब्लेन्ड पनि गर्न सक्नुहुन्छ। एकछिन अझै पकाउनु पर्छ यसलाई। 5 मिनेट पछाडि मैले हेरेँ। अब यसमा मैले कुटेर राखेको लसुन अनि टिमुर राख्छु। यो लसुन र टिमुर चाहिँ सिस्नोको मेन मसला हो। हामी अरू धेरै मसला युज गर्दैनौँ। यसलाई छोपेर 3 मिनेटसम्म पकाएपछि यो लगभग रेडी भएको छ। यसलाई मैले राम्रोसँग म्यास गर्छु। तपाईले पुन्युको अथवा डाडुको लास्टको भागले पनि गराउन सक्नुहुन्छ। यति गरेपछि हाम्रो सिस्नोको लेदो रेडी भयो। मैले एउटा भाँडामा तेल तताएँ। तेल तताइसकेपछि यसमा मेथी अनि जिरा राखेर फुराउने। मेथी जिरा कालो कालो भएपछि यसमा काटेर राखेको लसुन अनि हरियो खुर्सानी राख्ने। लसुन चाहिँ अलि धेरै राख्दा मिठो हुन्छ। अनि उसिनेर राखेको आलु राखेर नुन राख्ने अनि यसलाई एकछिन मजाले भुट्नुपर्छ। आलु रातो रातो हुने गरेर भुट्नुपर्छ। यसमा चाहिँ हामी बेसार राख्दैनौँ किनकि बेसारले सिस्नोको हरियो कलरलाई बिगार्छ। अनि अदुवा राखेर एकछिन चलाएपछि यो सिस्नोको पेस्टलाई राख्ने। अब सिस्नो राखिसकेपछि हामी यसलाई एकछिन राम्रोसँग चलाएर लगभग 5 मिनेट जति छोपेर पकाउँछौँ। 5 मिनेट पछाडि यो हाम्रो सिस्नो रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। एकदम फरक किसिमको। नर्मली हामी पिठो राखेर सिस्नो खान्छौँ, तर यो आलु राखेर खाँदा पनि एकदमै मिठो हुन्छ। एकचोटि ट्राई गर्नुहोस् है त। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। ह्यापी कुकिङ।